now Yeshu. Now उनको चाह, now उनको चाह, now उनको चाह, now Yeshu. तपाईको नाउँ उचाल्छौँ परमेश्वर. हो केवल येशू तपाईको नाउँ उचाल्छौँ हामी परमेश्वर. अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ. अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ. अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ. अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ. सारा आदर सारा महिमा तिम्रै तिम्रा हो येशू. सारा आदर सबै आदर चाहिँ परमेश्वरलाई दिन्छौँ. तिम्रै तिम्रा. येशू तपाईँ जस्तो अरू कोही पनि छैन. There is no one like you, Lord. We praise your name. हो प्रभु तपाईँको नामलाई हामी यसरी उचाल्दछौँ किनकि तपाईँले मलाई अगापे प्रेम गर्नुहुन्छ. येशू तपाईँलाई धन्यवाद दिन्छौँ. उनको उनको येशू तपाईँलाई धन्यवाद. तपाईँको नाम सबैभन्दा माथि छ प्रभु. उनको येशू. अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ. अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र तुमा तपाईँ. अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ. अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र तुमा तपाईँ. सारा आदर सारा महिमा तिम्रा तिम्रा. सारा आदर सारा महिमा तिम्रा तिम्रा. उनको उनको तपाईँको नामलाई उचाल्छौँ. येशू हो तपाईँ उचालिने परमेश्वर. तपाईँ सबैभन्दा माथिको परमेश्वर हो. तपाईँ सर्वज्ञानी तपाईँ सर्वव्यापी परमेश्वर.
महिमाको राजा तपाईँ येशू छ Now you उनको छ येशू तपाईँको नाम उनको सबैको नाम जस्तो कुनै पनि नाम छैन येशू तपाईँ भन्नुहुन्छ म कहाँ म तिमीलाई विश्राम दिनेछु म कहाँ म तिम्रो बोझलाई उठाइदिनेछु Come to me आज तपाईँले जस्तो अरू कसैले पनि गर्न सक्दैन There is no one who can take care like you तपाईँले जस्तो प्रेम अरू कसैले गर्दैन त्यो कोही पनि छैन प्रभु येशू तपाईँ भन्नुहुन्छ तिमी मेरो मित्र हौ येशू तपाईँ भन्नुहुन्छ म तिमीलाई चिउझै माथि माथि उडाइलानेछु येशू तपाईँ भन्नुहुन्छ म तिमीलाई डाँडामा बसालिएको सहर बनाउनेछु यसको हामी सबैले त्यो क्रुसको बलिदानलाई हामी सम्झौँ येशूले खानुभएको काँडाको कोराको चोटलाई हामी यसरी सम्झौँ येशूले पहिरनु भएको काँडाको मुकुटलाई हामी यसरी सम्झौँ आज तपाईँले मेरो निम्ति उहाँले अन्तिम थोपा रगत बगाउनु भयो आज येशूले तपाईँले मेरो निम्ति चिहानसम्म पस्नुभयो अनि सबैभन्दा खुसीको कुरा त यो छ आज येशू तपाईँले मेरो निम्ति बौरी उठ्नु भएको छ आज तपाईँले मेरो निम्ति आज येशूले त्यो चिहानलाई जित्नु भएको छ आज तपाईँले मेरो निम्ति येशूले त्यो चिहानलाई जित्नुभयो आज तपाईँले मैले खुसी मनाउने समय छ आज यसको हामी प्रत्येकले भनौँ प्रभु तपाईँलाई म प्रेम गर्दछु यसको हामी प्रत्येकले भनौँ उनको छ Now Yeshua Now उनको छ Now Yeshua को उच्च यसको हामी प्रत्येकले भनौँ प्रभु तपाईँको नाम सबैभन्दा उच्च छ आज तपाईँको स्वर्गीय सिंहासन अनि पृथ्वी पावदान प्रभु तपाईँको पावदानमा रहेर प्रभु तपाईँलाई हामी आराधना गर्दछौँ कोही छैन आदरको योग्य एक मात्र अरू कोही छैन सिंहासनको योग्य एक मात्र राजा तपाईँ अरू कोही छैन आदरको योग्य एक मात्र मालिक तपाईँ अरू कोही छैन सिंहासनको योग्य एक मात्र राजा तपाईँ हामी सबैले भन्नेछौँ सारा आदर सारा महिमा तिम्रा सारा महिमा तिम्रा
यसो तपाईँलाई धन्यवाद तपाईँको प्रेमको निम्ति तपाईँको अनुग्रहको निम्ति तपाईँको बलिदानको निम्ति Thank you for everything, Lord. तपाईँको पाहुदानमा रहेर तपाईँलाई हामीले उचालेका छौँ हाम्रो आराधनाले प्रभु तपाईँ उचालिनु भएको छ हामी प्रत्येकलाई प्रभु तपाईँले प्रेम गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद आज संसारको कुना कुनामा प्रभु तपाईँको आराधना भइरहेको छ आज यस्तो पेन्डेमिकको समयमा पनि प्रभु तपाईँलाई धन्यवाद चढाइरहेका छन् हाम्रो प्रार्थनालाई सुन्नुहुने परमेश्वर हाम्रो बिन्तीलाई सुन्नुहुने परमेश्वर हाम्रो आँसुलाई देख्नुहुने परमेश्वर तपाईँलाई हामी धन्यवाद दिन्छौँ तपाईँलाई धन्यवाद नदिकन हामी बस्न सक्दैनौँ आज दाउद राजाले भन्छन् म चाहिँ परमेश्वरको छेउमा बस्न रुचाउँछु अनि परमेश्वर भन्नुहुन्छ तिमी चाहिँ मेरो हृदयको छेउमा छ आज परमेश्वरले तपाईँले मलाई उत्तिकै प्रेम गर्नुहुन्छ आज परमेश्वरको प्रेममा येशूको प्रेममा त्यो घटी बढी छैन आज जस्तो प्रेम परमेश्वरले दाउद राजालाई गर्नुहुन्थ्यो उत्तिकै प्रेम तपाईँले मलाई गर्नुहुन्छ आज येशू तपाईँले मेरो सहारा हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद दिन्छ येशू तपाईँ हुनुहुन्छ अनि हाम्रो यो अस्तित्व छ तपाईँको बलिदानको खातिर आज हामी जिएका छौँ प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो हृदयलाई प्रभु तपाईँको हातमा राख्दछौँ हामी प्रत्येकको जीवनलाई प्रभु तपाईँको हातमा राख्दछौँ किनभने सम्पूर्ण कुराको मालिक त तपाईँ नै हुनुहुन्छ आज हामी स्वयं पनि हामी आफ्नै होइनौँ प्रभु तपाईँले हामीलाई मोल तिरेर दिनुभएको छ यु आर दि मास्टर आज हामी नोकर हुँदा हुँदै पनि आज तपाईँले हामीलाई मित्रको स्थान दिनुभयो यसो तपाईँलाई धन्यवाद दिन्छ यसो तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो हृदय तपाईँको हातमा हामी प्रत्येकलाई तपाईँको प्रेम अनुग्रह तपाईँको शान्ति अनि तपाईँको आनन्दमा अनि तपाईँको अँगालोमा हामीलाई बाँध्नुहोस् भन्दै यहाँदेखिको जति पनि जल समयहरू छन् त्यो तपाईँको हातमा दिइहाल्दै आशीर्वादलाई माग्छौँ येशू प्रभुको धेरै धन्यवाद हाम्रो लाइफ चर्चको हाम्रो वर्शिप टिमलाई हामी धेरै धन्यवाद दिन्छौँ आज हामीलाई यति मिठो वर्शिप गरेर परमेश्वरको नजिकतामा पुर्याउनको लागि सहायता गर्नुभएको लागि यहाँलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् र हामी एकदमै ढिला नगरिकन हामी एकदमै आतुर छौँ हाम्रो आदरणीय गुरुबाबाट हामी परमेश्वरको वचन सुन्नको लागि हामी एकदमै आतुर छौँ सबैजना हामी एकदमै हतार छौँ कि उहाँको हतारिएका छौँ कि उहाँको वचन हामी उहाँबाट हामी कहिले वचन सुनौँ भनेर र यो ढिलो नगरिकन म हाम्रो नेपाली जगतको एकदम सितारा तारा अनि हाम्रो नेपाली जगतको एकदमै आदरणीय गुरुबा हाम्रो पास्टर रबर्ट कार्थज्यू हुनुहुन्छ र उहाँलाई म समय प्रदान गर्छु उहाँले हाम्रो बिचमा परमेश्वरको वचनबाट हामीलाई हौसला उत्साह दिनुहुनेछ र समय आदरणीय गुरुबा र रबर्ट कार्थ गुरुबालाई सबै भाइ बहिनीहरूलाई येशू प्रभुको नाममा जय मसीह गुरुबा जय मसीह ठुलो भाग्य मेरो यस प्रकारले तपाईँहरूसँग बसेर प्रभुको वचनहरू देखेर पार्ने मलाई यो अवसर मिलेको छ प्रभुले हामीलाई धेरै आशीष
आजको वचनको पाठ चाहिँ परमेश्वर हामीहरूबाट के चाहनुहुन्छ यो रहेछ। अनि मलाई दिएको पाठ चाहिँ मिकाको 6औं अध्यायको 8 पद। मिकाको 6औं अध्यायको 8 पद। अनि त्यहाँ लेखिएको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। यो मलाई दिएको विषय चाहिँ यो हो। अनि हामीले याद गर्नुपर्छ परमेश्वरले हामीबाट के चाहनुहुन्छ। परमेश्वरले हामीलाई यति थुप्रै चिज, यति धेरै कुराहरू दिनुभएको छ, धेरै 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 कुराहरू। अझ हामी विश्वासीहरू, हामी क्रिस्चियनहरू त हामीले याद गर्नुपर्छ कि हामीले परमेश्वर यति धेरै कुराहरू, रुपैयाँ पैसाले किन्न नसकिने कुराहरू, संसारमा पाउन नसक्ने कुराहरू, हामीलाई मुक्ति, आनन्द, पाप क्षमा, शान्ति, स्वर्ग जाने निश्चयता, परमेश्वरको सन्तान हुने अधिकार, ख्रिस्ट यीशुसँग साझा हकवाला बनाउनु भएको परमेश्वर हामीलाई कति थुप्रै चिजहरू दिइरहनु भएको छ। पवित्र आत्मा दिनुभएको छ हामीलाई। मनमा शान्ति छ, आनन्द छ, रमाट छ, खुसी छ, पाप क्षमाको आनन्द हामीले अनुभव गरिराखेका छौँ। परमेश्वरको नजिक सङ्गति हामीलाई मिलिराखेको छ। जस्तै दुःख कस्तो सङ्कष्टमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरोको ज्ञान हामीलाई छ। अनि हामी कति साहस पाउँछौँ, आँट पाउँछौँ, यस्ता खालका कुराहरू नि। अनि परमेश्वर धेरै कुरा हामीलाई दिनुभएको छ। अनि संसारका मानिसहरूलाई पनि परमेश्वर थुप्रै कुरा दिएको छ नि। हामी मानिसहरूले पनि कति सोच्छौँ हामीले पनि के चाहौँ त परमेश्वरलाई। धेरै मानिसहरूको धेरै आफ्नो विचारहरू हुन्छन्, तर प्रभु परमेश्वर त हामीलाई त एकदमै स्पष्ट गरिकन देखाउनु भएको छ परमेश्वर हामीहरूबाट के चाहनुहुन्छ। अनि आज त्यो हामीले हेर्नेछौँ। मानिसहरूले थुप्रै कुराहरू चाहन्छन् परमेश्वरलाई नि। कतिवटा कुराहरू छन् परमेश्वर भन्नुहुन्छ मलाई ती कुराहरू चाहिँदैन, मलाई चाहिँदैन ती कुराहरू। जस्तो अब यहाँ म तपाईँलाई पढिदिउँ है। यो पाठ चाहिँ 8 पदमा हो, तर अलि राम्रो बुझ्नको लागि चाहिँ 6 पद पनि म पढाउँ, 6, 7, 8 नै पढ्छु म है। यहाँ लेखेको छ मिका 6को 6, 7, 8। के लिएर म परमप्रभुको सामु आउँ र उच्च भएका परमेश्वरको सामु निहुरौँ? के 1 वर्षे बाछाहरू लिएर होम बलि चढाउनलाई म उहाँको सामु आउँ? के परमप्रभु हजारौँ भेडाहरू र तेलका 10,000 नदीसित प्रसन्न हुनुहुन्छ र? के म आफ्नो अपराधको लागि मेरो जेठो छोरोलाई र मेरो पापको प्राणको पापको लागि मेरो शरीरको फललाई चढाउँ? हे मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले कहाँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हेर्नु। मानिसहरू त परमेश्वर थुप्रै कुरा चाहन्छन् नि। जो परमेश्वर भन्नुहुन्छ त्यो कुरा त मलाई चाहिँदैन। एक कुरो के भन्नुहुन्छ परमेश्वर? मेरै कुराहरू हुन्, किन मैले बनाएका कुराहरू हुन्, मैले सृष्टिका कुराहरू हुन्। मलाई नै चढाएर तिमीले मलाई नै प्रसन्न गर्न चाहन्छौ, खुसी बनाउन चाहन्छौ, मनाउन चाहन्छौ, यस्ता खालका कुराहरू। जस्तो हामी धर्मशास्त्रमा पढ्छौँ नि, बाइबलमा लेखेका कुराहरू। 1-2 म तपाईँलाई पढेर सुनाउँछु है। यो वचन सङ्ग्रहको 50को 8देखि म पढ्छु। 8देखि तल 15सम्मै पढ्छु म। वचनसँग 50को 8देखि 15सम्म। तेरा बलिदानहरूमा का विषयमा म तँलाई दोष दिन्न। तेरा होम बलिहरू त नित्य मेरो सामने भएकै छ। तेरा घरबाट बाछो अथवा तेरो गोठहरूबाट बोको मलिने छैन।
किनकि जङ्गलको हरेक जन्तु र हजारौँ डाँडाहरूका गाई भैँसीहरू मेरै हुन्। पर्वतका सबै पक्षीलाई मैले चिनेको छु र वनका सारा जङ्गली जन्तुहरू मेरै हुन्। म भोकै भए पनि तँलाई भन्ने थिएन, किनकि संसार र त्यसमा भएका यावत थोक मेरै हुन्। के म साँढेको मासु खान्छु अथवा बोकाहरूको रगत पिउँछु? परमेश्वर धन्यवादको बलिदान चढा र तेरो भाकल सर्वोच्चमा पुरा गर औ सङ्कटको दिनमा मलाई पुकार, म तँलाई छुटाउने छु। मैले तैँले मेरो महिमा गर्नेछस् परमेश्वरको वचनमा यो लेखेको है। अनि कस्तो भन्दाखेरि चाहिँ हामीले परमेश्वरलाई यी सबै कुराहरू चढाएको, परमेश्वर भन्नु चाहिँ यो कुराहरू मलाई चाहिँदैन, तिमीले यो कुराहरू जो मलाई चढाउन लागेको छौ यी कुराहरू मलाई चाहिएका कुराहरू होइनन्, मलाई मन पर्दैन। मलाई चाहिएका कुराहरू त अरू कुरा नै हुन्। अनि यसरी नै हामी यशायाको पहिलो अध्यायमा पनि पढ्छौँ, त्यो पनि मेरो विषयमा पढ्न राम्रो हुन्छ होला। यशायाको पहिलो अध्याय 11 पददेखि म पढ्दैछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूको होम बलि र पालेका पशुहरूका बोसोदेखि अघाएको छु। म गोरु, थुमा र बाख्राहरूका रगतदेखि प्रसन्न हुन्न। जब तिमीहरू मेरो सामने आउँछौ, तिमीहरूले चढाएको यो थोकहरू कसले चाहन्छ र? तिमीहरू केवल मेरो आँगनहरू खुट्टाले दलिमलि गर्न मात्र आउँछौ। अबदेखि व्यर्थका अन्न बलि नल्याऊ। धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी र विश्रामको दिन र सभा बोलाउने काम, पवित्र सभाको साथसाथै अधर्म म सहन सक्दिनँ। परमेश्वर यी सबै कुरा चाहिँदैन। अधर्मसँग यी सबै कुराहरू तिमीहरूको धार्मिकता नै छैन तिमीहरूमा, र यी सबै कुराहरू तिमीले मेरो अगाडि ल्याउँछौ मलाई खुसी पार्नको लागि। अनि यी कुराहरू मेरो चित्तलाई मेरो चित्त यी कुराहरू मेरो चित्त बुझ्दैन। अनि यी कुराहरू चाहिएको होइन। मेरै कुराहरू तिमीहरू मलाई चढाएर मलाई बनाउन चाहन्छु, खुसी बनाउन चाहन्छु, प्रसन्न बनाउन चाहन्छु होइन। मलाई चाहिएका कुराहरू मैले तिमीलाई बताउन लागेको छु, अनि तिमीलाई राम्ररी हेर्नुपर्छ। अगम वक्ता मिकाद्वारा आएको कुरो अघि हामीले मिकाको 6:8 पढ्यौँ कि अचम्म लाग्यो मलाई यो पाठ हेर्दै बेलामा नि। यो त मुसाले पनि यही कुरो भनेको रहेछ, मुसाले पनि। अनि मुसाले चाहिँ के भन्छ भने व्यवस्थाको 10 अध्यायमा मुसा यसरी भन्दछ। मुसा भन्दछ, यसै कारण अब हे इजरायली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यी नै हुन्। तिमीहरूले आफ्ना परमप्रभुको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर र आफ्नो पुरा मन र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। आज तिमीहरूको हितको लागि मैले तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। व्यवस्थामा त्यही कुरा भनेको रहेछ, अगमबानीमा पनि त्यही कुरो आयो। त्यति मात्र होइन, अनि यसरी हेरेको त प्रभु यीशु ख्रीष्टले पनि यो पहाडी उपदेशमा उहाँको मत्तीको 5 अध्यायमा प्रभुले यही कुरो दोहोऱ्याउनु भएको रहेछ। अनि त्यहाँ चाहिँ परमप्रभुले यसरी चाहनुहुन्छ भनेको छैन। प्रभु सिधै भन्नुहुन्छ,
म 5, 6 र 7 पद पढ्छु। मत्ती 5 को 5, 6 र 7। धन्य नम्र हुनेहरू किनभने तिनीहरू पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। अनि मलाई त अचम्म के लाग्यो भनेदेखि व्यवस्थामा पनि रहेछ, अगमबानीमा पनि रहेछ, अनि यहाँ येशू प्रभु आफैले लेख्नु भन्नुभएको रहेछ। एउटै कुरो है, भिन्नता छैन, खालि शब्दहरू मात्रै बेग्ला बेग्लै छ कि विचार एउटै हो, भन्ने कुरो पनि एउटै हो। परमेश्वरले हामीबाट के चाहनुहुन्छ अनि हामी विश्वासले याद गर्न पर्ने। प्रभुले के भन्नुभएको भनेदेखि जसलाई धेरै दिइएको छ त्यसबाट धेरै कुरोको आशा पनि गरिन्छ। परमेश्वरले हामीलाई यति थुप्रै कुराहरू दिनुभएको छ भनेपछि परमेश्वरलाई एउटा आशा छ नि, हामीबाट परमेश्वर केही कुरोको आशा गर्नुहुन्छ नि। किनकि परमेश्वरको त्यत्रो ठुलो लगानी छ हाम्रो जीवनमा, हामीलाई थुप्रै कुराहरू दिनुभएको छ। ख्रीष्ट येशू प्रभुमा सबै कुरा हामीले पाइराखेका छौँ भनेपछि परमेश्वरले यति थुप्रै कुरा हामीलाई दिनुभएको छ भने हाम्रो जीवनबाट पनि परमेश्वरले केही चाहनुहुन्छ। तर यहाँ हामीले हेऱ्यौँ कसरी संसारका कुराहरू, रुपैयाँ भयो, सबै बलि पशुहरू, बलिदानहरू, के जाति रुपैयाँ पैसाले किन्न सक्ने कुराहरू, अरू कुराहरू, यस्ता कुराहरू जो परमेश्वर सृष्टि गर्नुभयो, यस्ता खालका कुराहरू परमेश्वरलाई उति मन पर्दैन। थुप्रै नै छ परमेश्वरसँग भएकै कुरो फेरि हामी परमेश्वरलाई दिएर हामी कसरी परमेश्वरलाई खुसी तुल्याउन सक्छ? उहाँसित प्रशस्त नै छ यी कुराहरू होइन। अनि म यो विचार गर्न लागेको थिएँ, अगमवक्ताले भनेको कुरो, व्यवस्थाले पनि त्यही कुरो भनेको छ, येशू प्रभुले पनि त्यही कुरो भनेको छ। अनि झट्टै त्यो विचार गर्दै गर्नमा मलाई चाहिँ त्यो सम्झना आयो, त्यो प्रभुको रूपान्तर भएको डाँडामा जहाँ प्रभुको रूप परिवर्तन भयो नि, को थिए त्यहाँ? मूसा थियो, एलिया थियो, अनि येशू प्रभु आफै हुनुहुन्थ्यो। 3 जना नि। मूसा चाहिँ व्यवस्थाको प्रतिनिधित्व गर्नलाई मूसा थियो त्यहाँ। एलिया चाहिँ अगमबानीको प्रतिनिधित्व गर्नलाई ऊ चाहिँ सबैभन्दा ठुलो अगमवक्ता भनौँ न। मूसाबाट व्यवस्था नै आएको, एलिया त सबैभन्दा ठुलो अगमवक्ता हो, एकदमै ठुलो अगमवक्ता हो। अनि अर्को चाहिँ ख्रीष्ट स्वयं आफै हुनुहुन्थ्यो। अनि जब ती 3 जना हुँदाखेरि येशू प्रभुको मृत्युको बारेमा उनीहरू कुरा गरिराखेका थिए। प्रभुको केही दिनपछि प्रभु क्रुसमा मर्ने कुरा, अनि सायद स्वर्ग जाने कुराहरूको विषयमा कुराहरू गर्न लाग्नुभएको थियो। प्रभु व्यवस्था पनि छ, अगमबानी पनि छ, अनि प्रभु आफै। अनि त्यहाँदेखि त्यहाँ त प्रभु आफै हुनुहुन्छ। प्रभुले त परमेश्वरले यो चाहनुहुन्छ भन्ने खालको कुरो गर्नु वचनमा बाइबलमा व्यवस्थामा मूसाले यस्तो चाहन्छ, परमेश्वर चाहनुहुन्छ। अगमबानीमा मिकाले पनि त्यही कुरो भनेको हो कि परमेश्वरले यस्तो चाहनुहुन्छ। त येशू प्रभु आफैले त परमेश्वरले यस्तो चाहनुहुन्छ भन्नु भएन, परमेश्वर त सिधै भन्नु, किनकि उहाँ त आफै परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको वचन हुनुहुन्थ्यो येशू प्रभु त। अनि येशू प्रभुले बोल्नु हुँदैछ त परमेश्वरले नै बोल्नुभएको, उहाँ त वचन नै आएको नि, परमेश्वरले बोल्नुभएको कुरो। अनि येशू प्रभुले 3वटा भनाइमा नै यता अगमवक्ताले भन्न चाहेको कुरो, व्यवस्थाले भन्न चाहेको कुरो पनि प्रभुले ती नै एकैसँग बोल्नुभएको छ। आज अनि त्यहाँदेखि त्यो अगमबानी हुँदै बेलामा के भयो भनेदेखि उनीहरू कुरा गरिराखेको थिए। अनि त्यहाँदेखि पत्रुस के भन्छ, प्रभु यो ठाउँ त एकदमै राम्रो ठाउँ रहेछ, यसको हामी 3वटा यहाँ बनाउने छ हाम्रो बस्ने ठाउँहरू, अनि एउटा एलियालाई, एउटा मूसालाई, एउटा तपाईँ आफ्नो 3वटा भनेर कुरा गर्दै त्यो एक प्रकारले पत्रुस आत्तिएको जस्तो नि, के भन्नु के नभन्नु जस्तै हो त्यो अवस्थामा। त्यहाँदेखि आकाशवाणी के भयो, यिनी मेरा प्रिय पुत्र हुन्, इनको वचन सुन। अनि म जति विचार गर्न लाग्दै थिएँ, मूसाको वचन पनि छ, अगमवक्ताको वचन पनि छ,
येशूको वचन पनि छ। यसकारण चाहिँ मैले त्यसै विचार गरेको मात्रै मिकाकै वचनबाट बोले पनि हुने हो, मोसाले भनेको वचनबाट बोले पनि हुने हो, येशू प्रभुले बोल्नुभएको वचनबाट बोल्नु। तर मलाई चाहिँ कता कता त्यस्तो लाग्यो म चाहिँ येशू प्रभुले बोल्नुभएको वचनबाट नै तपाईँहरूसँग एक दुईवटा कुराहरू अझ थपेर मान्नेछु। मैले परमेश्वर के चाहनुहुन्छ, येशू प्रभु आफैले भन्दै हुनुहुन्छ यहाँ नि, उहाँ त परमेश्वरको वचन हुनुहुन्छ कि। अनि जहाँ येशू प्रभुले बोल्नुभएको छ त्यो चाहिँ परमेश्वरले भन्नुभएको वचन। त्यसो त्यो मत्तीको 5 अध्यायको त्यहाँ 3वटा पदहरू, यो चाहिँ मिकाले भनेको पनि त्यही कुरो हो, मोसाले पनि त्यही कुरो भनेको छ। म अलिकति बद्ली गरेर बोल्छु। 6 पदमा चाहिँ लेखेको छ, धन्य धार्मिकताको निम्ति भोकाउनु र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। यहाँ चाहिँ मिकाले भनेको कुरो चाहिँ कस्तो थियो भनेदेखि तिमीहरूले ठिक उचित कुरो भन्नुपर्छ, गर्नुपर्छ। यो चाहिँ मोसाको भनाइ चाहिँ के थियो कि कस्तो भनेदेखि तिमीले परमेश्वरको इच्छाअनुसार ठिकसँग तिमीले काम गर्नुपर्छ। त्यसलाई चाहिँ ठिकसँग काम गर्नु भनेको अर्थ नै धार्मिकता चाहिँ के हो? धार्मिकता यो पुरानो अनुवादमा त झन् डरलाग्दो पो लेखेको छ। यहाँ चाहिँ के लेखेको छ भनेदेखि यहाँ त तिमीहरूले धर्म गर्नु त्यो पो लेखेको रहेछ। जस्तो अधर्म नगर्नु भनेको उल्टा चाहिँ उसले चाहिँ के भनेको रहेछ, यहाँ लेखेको हुन्छ मिकाको यस पुस्तकमा लेखेको चाहिँ यहाँ चाहिँ के लेखेको छ भनेदेखि परमेश्वरले तँबाट के चाहनुहुन्छ, केवल यति कि न्याय गर्नु, दया गर्नु, तेरा भाइसित तेरा परमेश्वरसित नम्र भएर हिँड्नु, न्याय गर्नु भनेर पनि लेखेको छ। अनि सायद यो चाहिँ के होला, अन्याय नगर्नु, यसको चाहिँ न्याय गर्नु, न्यायोचित काम गर्नु, न्याय उचित काम गर्नु भनेको छ होला है, न्याय गर्नु भनेर लेखेको छ नि। हामी क्रिस्चियनहरू चाहिँ के भन्छ, हामी त न्याय गर्नु हुँदैन, हामी त एकाअर्काको इन्साफ गर्नु हुँदैन, प्रभुले नै भन्नुभएको। हामीले एकाअर्काको इन्साफ गर्ने अधिकार हामीलाई छैन, मत्ती 7 अध्यायमा प्रभुले नै भन्नुभएको। हामी यसको यो त कता कता अलिक अप्ठ्यारो लाग्यो।